टुटेपछि सास उठेपछि बस चिता भन्दा पर पुग्नेको नै छ र तेरो मेरो भन्छौ किन के सक्छौ र लिजान भावीले लेखेको कसले छ देखेको भावीले लेखेको कसले छ देखेको जन्म र मृत्यु बिचको कुरा हुँदैन सबै चाहेको कुरा। दर्शकवृन्द, आज एउटा रमाइलो कुराकानी तपाईँहरू माझ प्रस्तुत गर्दैछु। मैले कुराकानी गरेको छु केतन छेत्रीसँग, जो चाहिँ सिङ्गर, कम्पोजर, लिरिसिस्ट, एरेन्जर सबै गर्नुहुन्छ। अत्यन्तै राम्रो भोकल र अत्यन्तै व्यक्तिगत रूपमा पनि अत्यन्तै रमाइलो मान्छे हुनुहुँदो रहेछ। उहाँसँगको कुराकानी मैले गर्दा पनि अत्यन्तै रमाइलो भएको थियो, मजा आएको थियो। सो तपाईँहरूलाई कस्तो लाग्छ कुराकानी पुरा हेरिदिनु होला, अनि मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिन म अनुरोध गर्छु। र अब उहाँसँगको कुराकानी हेर्नु होला। सो केतन दाई मसँग हुनुहुन्छ होइन दाई? अब कस्तो छ भने नि, म चाहिँ तपाईँको एडमायर अब लैलै गीत आयो, अनि त्यसपछि सेल्फी किङको गीत होइन, दुइटैको लुपमा सुने मैले कन्टिन्यू होइन। अनि एकदमै राम्रो गाउने मान्छे केतन छेत्री भनेर लेखेको छ भोकल भनेर होइन। तर इन्टरभ्यू एउटै छैन, युट्युबमा हेर्छु केही थाहा छैन दाईको बारेमा। अनि ल चाहिँ दाईलाई चाहिँ बोलाउनु पर्छ अब इन्टरभ्यूमा भनेर चाहिँ लगभग 1 वर्षको प्रयासमा कसा गरेर तपाईँले रिक्वेस्ट पठाउँदाखेरि एक्सेप्ट पनि गरिदिनु हो र आजको यो इन्टरभ्यूको लागि पनि मानिदिनु भयो। त्यसको लागि थ्याङ्क यू सो मच दाई। तपाईँले पनि बोलाइदिनु भयो होइन। म खास इन्टरभ्यू म नमान्ने चाहिँ कहिले गर्दिनँ खास, तर यही अब कहिले के काम साम हुने भएर। थ्याङ्क यू सो मच, तपाईँले जे भनिदिनु भयो, धेरै खुसी लाग्यो मलाई। नो ट्रुली ब्रदर, म अत्यन्तै मन परेको तपाईँको हुन्छ नि भोइस एन्ड एभ्रिथिङ क्या। अनि पछि गएर तपाईँको च्यानलमा गएर पनि हेरेँ होइन, अनि तपाईँले इङ्ग्लिस सङ्गको कभर गर्नुभएको रहेछ, त्यो एकदमै राम्रो लागेको थियो। सो अब म सुरु गर्न चाहन्छु। जस्तो तपाईँको जन्म कहाँ भएको थियो, अनि म्युजिक करियर कसरी सुरु गर्नुभयो, अलिकति स्टार्टिङ हो, किनभने काहीँ पनि छैन त्यो कुरा। मेरो जन्म चाहिँ हेटौडामा भएको हो। हजुर, म हेटौडाको लोकल हो होइन। अहिले पनि काठमाडौँमा पनि हामी रेन्टमै हो, अझै पनि घर छैन हाम्रो यहाँ। हजुर, अनि म अहिले पनि लोकल चाहिँ हेटौडाकै हो, तर म काठमाडौँ चाहिँ 6th ग्रेडमा आएको हो, सानै हुँदाखेरि। अनि यस यतैतिर भनौँ न हुर्किएको चाहिँ अलिक कन्सियसली हुर्किएको चाहिँ काठमाडौँदेखि नै याद छ मलाई त्यति राम्रोसँग चाहिँ अलिक। अनि गीत गाउन त अब मेरो बुवा पनि लिरिसिस्ट, म्युजिक कम्पोजर, सिङ्गर, राइटर सबै हुनुहुन्छ। अहिले त स्वर्गीय हुनु भइसक्यो, लेट ज्ञानवीर छेत्री। अनि दाई पनि एक्टर नै हो, हिरो पनि हो दाई, कोशिश छेत्री। हजुर। अनि त्यो भएर घरमा प्लस मम्मी पनि कमला छेत्री पनि पहिला रेडियो नेपाल भोइस टेस्ट पास गर्नुभएको है मेरो मम्मीले पनि। बाबा मम्मी नै पहिला जेनेटिक आयो। हजुर, जेनेटिकमै आयो। गाउन स्टार्ट गरेको कहिले भन्नुहुन्छ भने चाहिँ मलाई याद छैन, किनकि मलाई याद हुने दिनदेखि नै मैले गाउँथेँ। अनि तर प्रोफेसनली स्टार्ट गरेको रेकर्डिङ स्टुडियोमा फर्स्ट रेकर्ड गरेको चाहिँ अब पहिला त्यो बाल गीत भनेर गरेको थियो होइन। कति म 10 वर्ष त्यस्तो 9 वर्ष हुँदाखेरिको बेलामा हाम्रो स्टुडियो यता दिल्ली बजारमा। अनि त्यसपछि चाहिँ पछि चाहिँ अनि मैले ब्यान्डहरू गरेँ। अनि त्यहाँबाट 2008-9 देखि सुरु गरेँ प्रोफेसनली चाहिँ, एकदम पैसा कमाउने हिसाबले। ए भन्छ त्यो बाहेक अहिले केही पनि गर्नुहुन्न, सिङ्गिङ बाहेक अरू छैन प्रोफेसन के गर्नुहुन्छ? आउँदैन मलाई त्यस्तो है। तर कोसिस दाइको त मैले फिल्म हुन्छ नि कुन मोक्ष, हजुर मोक्ष पर्व, मोक्ष पर्व, उहाँको मलाई मोक्ष त अत्यन्तै राम्रो लागेको थियो। प्रवीण श्रेष्ठको डाइरेक्सन थियो है, बेस्ट मुभी। बायोग्राफीमा एक्ज्याक्ट, भेरी नाइस मुभी।
अनि जस्तो दाइ सुभाष भुषाल दाइसँगको सहकार्य चाहिँ कसरी जुरेको थियो त्यो गीतको अलिकति ब्याकग्राउन्ड भनिदिनु न। सुभाष दाइसँग लैलैको गीतको ब्याकग्राउन्ड भन्नु पर्दाखेरि चाहिँ अब सुभाष दाइ पनि कुचदाको साथी। अनि त्यसपछि म चाहिँ खास कस्तो खालको भने मलाई चाहिँ मान्छेले के पनि भन्नु हुँदो रहेछ भने के त अलि रिसाएको अलि बोल्दैन धेरै गोलमिल हुँदैन भन्ने खालको त्यो चाहिँ एकदम गलत हो होइन। मेरो साथीहरूलाई मेरो नजिकको मान्छेहरूलाई भन्यो भने थाहा हुन्छ सोध्यो भने। तर सुभाष दाइसँग भेट्नु चाहिँ अब सुभाष दाइलाई त मैले पहिलेदेखि चिनिरहेकै हो उता दाइको थ्रुबाट पनि। अनि त्यसपछि अब यो प्रोफेसनलको हिसाबले पनि पहिला पनि यो लैलै भन्दा पनि अगाडि पनि मैले मुभीहरूमा काम गरिसकेको पनि हो कि। अनि यो इन्डस्ट्रीको मान्छेहरू पनि जो चिनजान धेरै नै थियो पहिलेदेखि नै। अनि तर त्यही अब लैलै चाहिँ मेरो लागि के भएको थियो भने दिनेश राउत मामा डिरेक्टर प्रसादको, दिनेश राउत मामालाई पहिलेदेखि चिन्ने, पर्वको डिरेक्टर पनि हुनुहुन्छ उहाँ। पर्वमा पनि गीत थियो मेरो जिन्दगानी तिमी थियो एउटा गीत हो हजुर। अनि त्यो बेलैदेखि मामालाई एकदम मनपर्ने र मेरो आवाज। अनि मामाले चाहिँ प्रसाद गर्ने बेलामा मलाई भान्जा एउटा गीत छ तिमीले नै गाउँदाखेरि ठिक हुन्छ जस्तो लागेको छ मलाई, तर तिमीले गाउने खालको गीत चाहिँ होइन यो अलिअलि लोक भन्न। अनि त्यही पनि एकचोटि अफिसमा आएर एकचोटि सुन्ने हो कि भन्नुभयो। अनि मलाई चाहिँ जहिले पनि के लाग्ने भने दिनेश मामाले गीत राम्रो छ भन्नुभएपछि जहिले पनि राम्रै हुन्छ कि त्यो मैले भोगेको कुरा हो होइन। दिनेश मामाले छानेको गीत चाहिँ राम्रै हुन्छ भनेर अनि दाइलाई पनि भनेर दाइसँगै गएँ, खास कुचदासँगै गएँ अफिसमा गएँ। अनि सुभाष दाइ हुनुहुँदो रहेछ, सुभाष दाइको कम्पोजिसन भनेर त्यो बेलामा थाहा भयो मलाई थाहा थिएन त्यो जानुभन्दा अगाडि, तर सुभाष दाइले त पहिलेदेखि चिनिरहेको हो। अनि त्यसपछि गएँ अनि गीत सुने है। अब गीत सुनेपछि मलाई के भयो भने यो गीत त मैले गाउने खालको होइन भने जस्तो भयो कि सुरुमै पहिला फर्स्ट। अनि त्यसपछि चाहिँ अनि गाउँदै गएँ 2-3 चोटि त्यो गाउँदै गएँ, त्यहीँ बसेर गाउँदै गएपछि चाहिँ सुभाष दाइसँग अलिकति कम्फर्टेबल भयो जस्तो फिल भयो। त्यसपछि चाहिँ मैले मामालाई ल ठिक छ मामा म त्यसो भए ट्राई गर्छु यो घरमा गएर, तर मलाई 1 हप्ता दिनु प्र्याक्टिस गर्नलाई भनेर भने कि। अनि मामाले ल हुन्छ भनेर भन्नुभयो। पछि घर आएपछि मलाई के लाग्यो भने अब त गर्छु भनिसकेँ, अब त च्यालेन्जै भयो यो भन्ने जस्तो भयो। अनि त्यसपछि मैले एकदम बेसी प्र्याक्टिस गर्न थालेँ त्यो गीत। 1 हप्ता लगातार प्र्याक्टिस गरेँ। अनि त्यसपछि एरेन्ज भयो, सबै काम सक्यो। उदय दाइले फेरि जे गरे पनि खत्रै लाग्छ मलाई एरेन्ज। हजुर उदयराज पौडेल, हजुर उदयराज पौडेल। अनि त्यसपछि उदय दाइको एरेन्ज। अनि त्यहाँबाट हामी स्टुडियो छिर्यो। अनि स्टुडियो छिरिसकेपछि फर्स्टमा कति C-sharpबाट थियो क्या त्यो गीत, 1 स्केल लोबाट थियो कि। अनि त्यो गऱ्यो हामीले, फुल रेकर्डिङ गऱ्यो। पछि ओके पनि भयो, फाइन पनि भयो। घर आएर सुन्दाखेरि मलाई पनि अलिक त्यति चित्त नबुझे जस्तो, अनि दिनेश मामालाई पनि त्यति चित्त नबुझे जस्तो कुराहरू हुन थाल्यो कि। के गर्न सकिन्छ त भन्दाखेरि यो गीतको स्केल 1 हाफ स्केल बढाएर हेरौँ न त के हुँदो रहेछ भनेर अनि डीबाट गऱ्यो। अनि फेरि रेकर्डिङ गऱ्यो हामीले त्यो पुरै नै। फेरि रेकर्डिङ गरिसकेपछि म घर आएँ। मेरो लागि चाहिँ के थियो भने नयाँ त अब अभियसली नयाँ थियो त्यो गीत, मेरो लागि नयाँ खालकै थियो। तर मलाई चाहिँ कस्तो थियो भने अब त्यो बेलामा त त्यस्तो गीत चल्ने पिरियड पनि थिएन नि त। स्लाइटली हो, अलिकति फास्ट नम्बरहरू अलिकति कम चल्ने थियो। इभन प्रसादकै गीत पनि केलाई भन्ने, फेरि कमर्सियल पनि केलाई भन्ने, अनि त्यस्तो गीतहरू चल्ने थियो। अनि प्रसादमा अर्को गीत छ नि बनकिचरी, त्यही त दाइले गाउनु भएको। अनि त्यसपछि त्यस्तो गीतहरू चल्ने त बेला थियो। अनि मलाई चाहिँ के लाग्थ्यो भने गीत त एकदम राम्रो भएको थियो, मलाई मन पर्थ्यो। तर मेरो दिमागमा चाहिँ के थिएन भने यो गीत अलिकति पनि हिट होला जस्तो लागेको थिएन खास मलाई चाहिँ, अनएक्सपेक्टेड एकदमै अनएक्सपेक्टेड। अनि म हेटौँडामा थिएँ, 6 महिना 7 महिना भयो मैले रेकर्डिङ गरेको त्यो बेलामा होइन। 6-7 महिनापछि बल्ल रिलिज भएर चाहिँ म हेटौँडामा थिएँ। अनि मलाई फोन आयो एउटा टिम मेम्बरबाट, हाम्रो गीत रिलिज भयो भनेर भन्नुभयो। अनि कुन चाहिँ गीत भनेर सोधेँ मैले। अनि प्रसादको लै भनेर भन्नुभयो। ए ल ठिक छ, कस्तो भइरहेछ भने एकदम राम्रो भइरहेछ भनेर भन्नुभयो।
अनि म बाहिर यताउति कामसाम सकाएर घर पुगेर हेर्दाखेरि त ओहो भ्युज त पुरै अचम्म हिसाबले बढिरहेछ है। अनि मलाई अचम्म लागेर त्यहाँबाट यो के भयो हो जस्तो। अब म त्यो बेलामा हेटौँडामा भएर खास मैले भन्न सकिनँ अरूलाई कस्तो लाग्यो भनेर। यहाँ भएको भए अरूलाई पनि कस्तो फिल गर्नुभयो भनेर मलाई थाहा हुन्थ्यो होला किनकि हेर्थ्यो। तर मलाई चाहिँ एकदमै अचम्मै लाग्यो त्यो गीत हिट हुँदाखेरि चाहिँ। नो लिरिक्स राम्रो थियो अत्यन्तै होइन। अनि एकदम अब इमोसनल गीत हो। पहिलो कुरो इमोसनमा हामी अलिकति नेपाली छौँ क्या होइन, भावनासँग जोडिन एक्सट्रिमली कनेक्ट हुन्छौँ। अनि प्लस लिरिक्सले छोइदियो क्या त्यहाँ। अनि म्युजिक पनि त्यो लेभलमा नि भोइसले त्यो एक्ज्याक्टली अनि पर्फर्मेन्स वाइज हुन्छ नि भिजुअल त्यो एभ्रिथिङ त्यो मिल्यो होइन त। त्यस एउटा त्यो भयो जस्तो लाग्छ। यो पनि त्यस्तो खालको ट्रेन्ड थिएन नि अलिकति। थिएन, त्यो पनि मामाहरूले बनाउनु भएको थियो खै दिमाग लगाएर। त्यो पनि एउटा हो है, एउटा नयाँ प्रयोग टाइप नै थियो त्यो पनि। त्यो पनि राम्रो थियो। प्लस मुभी पनि मलाई मन परेको थियो त्यो बेला डाइरेक्टली सुरुमा। मलाई पनि एकदम मन पर्यो हो त्यो मुभी चाहिँ। साँच्चीकै भन्दाखेरि मैले धेरै मुभीमा काम गरेँ। मलाई मनपर्ने मुभी भनेको प्रसाद हो, त्यसपछि सेल्फ किङ भयो, अनि आमा पनि राम्रो छ, धेरै राम्रो छ, मलाई मन परेको त्यो पनि। सो त्यो गीतको ब्याकग्राउन्ड चाहिँ मलाई सुन्न पनि मन लागेको थियो। किन भन्दाखेरि कसरी भयो भन्ने कुरा एउटा होइन। अन्त जस्तो अब गीत क्षेत्रमा लाग्दाखेरि नि दाइ जस्तो अब तपाईँको मैले हेर्छु होइन, सर हेर्दाखेरि चाहिँ थोरै कन्टेम्पोरेरी हुन्छ नि, समकालीन, अनि थोरै ट्रेडिसनल म्युजिक भन्दा थोरै बाहिर हट्ने जस्तो देखिन्छ क्या तपाईँको च्यानल भिजिट गर्दाखेरि। सो त्यो आफैमा च्यालेन्जिङ कुरा हो नि होइन, कमर्सियल वाइज अथवा पैसाको लागि हेर्ने हो भने चाहिँ त्यो फेरि आफैमा च्यालेन्ज हुन्छ होला। त्यो त हो किन यस्तो फेरि मैले म्युजिकलाई चाहिँ अघि मैले भने जस्तो पैसा कमाउँछु भनेर चाहिँ लागेँ होइन। पैसा त कमाउनै पर्यो, नत्र त खाने कसरी जहिले पनि के लाग्यो भने गर्न चाहिँ मलाई मनपर्ने काम गरेर पैसा कमाउँछु भने जस्तो लाग्यो। अनि त्यो हुँदाखेरि चाहिँ त्यही, अनि भगवानले साथ दिनुभएको भएर खास लैलै हिट भएको हिट भनेर गरेर भएको होइन होइन। अनि त्यस्तो भएको भएर चाहिँ हो। अनि प्लस आफ्नो खालको म्युजिकहरू गर्ने भन्नु भएकोमा चाहिँ म चाहिँ कस्तो छु भने म्युजिकली चाहिँ मलाई आज एउटा गीत मन पर्यो भने म भोलिपल्ट अर्कै खालको गीत गरिदिने खालको मान्छे हो कि। मलाई त्यो एकदम चेन्ज भइरहेको छ कि म एउटै खालको गरेर बस्नै सक्दिनँ कि, फ्लक्चुएट अनि हुन्छ। हजुर अनि त्यसपछि फेरि अर्को के हुन्छ भने प्रब्लम चाहिँ मेरो गीत चाँडो नआउनुको कारण चाहिँ एउटै खालको जन्ग गर्ने भएको भए चाहिँ हुन्छ नि कन्सिस्टेन्ट पनि हुन्थ्यो होला, अलिक छिटो गीत पनि आउँथ्यो होला। तर अलिक फरक ट्राई गर्ने भएको भएर अनि फेरि फरक गर्ने बित्तिकै त त्यति टाइम दिएन भने त नराम्रो भइदिन्छ नि त एक्सपेरिमेन्ट गर्ने पहिलोचोटि हो। अनि टाइम दिनुपर्ने हुन्छ नि, त्यो टाइम दिँदाखेरि चाहिँ टाइम लाग्छ कि एकदमै बेसी टाइम लाग्दिन्छ। अनि मुभीको गीतहरू चाहिँ सरासर आउँछ किनकि मैले गएर गाउने मात्रै हो खास। मेरो गीतहरू चाहिँ म आफै एरेन्ज गर्छु, आफै प्रड्युस गर्छु, सबै आफैले गर्ने हुँदाखेरि चाहिँ अनि खास अलिकति भन्दा पनि अलिक बेसी नै टाइम लाग्ने हुन्छ। दाइ जस्तो हुन त अब तपाईँले मामासँग काम गर्ने भन्नु होइन, त्यसमा त एउटा कम्फर्टेबल इन्भाइरोमेन्ट हुन्छ होइन। कस्तो कहिलेकाहीँ म 20 वर्ष 15 वर्षको म्युजिसियनहरू उहाँहरूले त्यति लामो समय काम गरिसकेको म्युजिसियनलाई भेट्दाखेरि चाहिँ पनि मलाई भन्दै हुनुहुन्थ्यो कि लाइक फिल्ममा काम गर्दा चाहिँ प्राय कस्ने जस्तो हुन्छ नि, बाँधिएको महसुस हुन्छ भन्नुहुन्छ होइन। बट तपाईँको के छ अनुभव त्यसमा? तर तपाईँ त आफ्नै फ्यामिली जस्तोमा काम गर्नुभएछ होइन, रै पनि यसो बुझ्दा मैले त गर्दाखेरि यस्तो मलाई चाहिँ म चाहिँ आफूलाई लक्की भन्छु, एकदम लक्की हो म होइन। किनकि मैले काम गर्न पाएको मान्छेहरू अहिलेसम्मको सबैजना जतिजना हुनुहुन्छ, इभन अरूहरू पनि के नचिनेकोहरू पनि, कामभन्दा अगाडि नचिनेकोहरू पनि एकदमै फ्लेक्सिबल पर्नु भएको छ क्या मसँग चाहिँ। खोइ मलाई चाहिँ अब के भयो त्यो थाहा भएन होइन। अनि तर मलाई चाहिँ त्यस्तो कहिले पनि लागेको छैन, अहिलेसम्म लागेको छैन। त्यो लाग्यो भने म ठ्याक्कै भनिदिने खालको मान्छे पनि हो होइन। मलाई चाहिँ त्यस्तो भएको छैन किनकि पहिला सुरु प्रिपेरेसन पनि अलिकति राम्रोसँग गर्नुपर्छ जस्तो लाग्छ कि आफूले पनि। अनि कस्टिएको पनि फिल हुँदैन कि, किनकि कम्पोजरले के चाहिरहेछ, कम्पोजरलाई के चाहिरहेछ
डिरेक्टरलाई कस्तो फिल चाहिरहेछ त्यो गीतमा, त्यो कुरा आफूले पहिला सुरु बुझ्दियो भने त्यसपछि त सजिलै हुन्छ नि काम गर्न। सजिलो हुन्छ। जस्तो त्यो चाहिँ फेरि जर्नलिस्टले सोध्ने नै क्वेसन भनेर सोधिदिइराखेको नि मैले। तर जस्तो जस्तो नि अर्को यो अहिले यो लिरिकल एस्पेक्ट हुन्छ नि, जस्तो आजको दिनमा चाहिँ प्रायः पोलिटिकली करेक्टनेस खोजिन्छ नि त हामी प्रायः, होइन? फेरि माहौल पनि त्यस्तै हुँदै गएको छ। कति कुराहरू अनलर्न गर्ने कुराहरू भइदियो क्या, धेरै कुराहरू हामीले जानिरहेको कुराहरू रङ रहेछ भन्ने कुरा आज थाहा हुँदै जान्छ नि त पहिलाको सोचहरू। सो इभन लिरिक्स आर्टिस्टलाई पनि यो कुराले अहिलेको समयमा हिट गर्छ। जस्तो फिल्म बनाउँदा पनि प्रब्लमेटिक क्यारेक्टरहरू हुन्छ, होइन, समस्याग्रस्त छ, अथवा यो चिजलाई डिपिक्सन भएन भन्ने सेम कुरा लिरिक्समा पनि आउँछ क्या। अब कुनै पनि लिरिक्स छान्दाखेरि चाहिँ त्यहाँ अब पुरुषको चित्रण कसरी गरेछ अथवा त्यो क्षेत्रको कम्युनिटीलाई कसरी चित्रण गरेछ, यी चिजहरू आउँछ। सो तपाईँले आफूले कम्पोज गर्दा अथवा कुनै पनि गीतहरू तपाईँलाई अफर हुँदा चाहिँ त्यो चिजलाई चाहिँ कतिको बिहाइन्ड हेड राख्नुहुन्छ? म चाहिँ फर्स्टमा चाहिँ म्युजिकली कस्तो छ काम, साउन्डमा म्युजिकली चाहिँ कस्तो छ साउन्ड भन्दा पनि पहिला सुरु चाहिँ म्युजिकली राम्रो छ कि छैन त्यो चाहिँ हेर्छु। अनि त्यसपछि म खासै त्यो क्रिटिकल्ली त्यति याद गर्ने मान्छे पनि होइन, अनि मलाई खास त्यति विधि गाह्रो पनि हुँदैन। र प्लस फेरि मलाई अहिलेसम्म आएको काममा त्यस्तो ध्यान दिनुपर्ने कुराहरू चाहिँ छ जस्तो पनि लाग्दैन मलाई, किनकि हामीले त्यस्तो खालको कामहरू गरेको छैन नि त अहिलेसम्म। अनि त्यही भएर हो, तर याद त गर्नुपर्छ, किनकि म्युजिक भने एकदमै क्रिटिकल चिज हो, होइन? जसले पनि यस्तो सानो सानो बच्चाले पनि गाएर हिँड्ने गीत हुन्छ नि त, गीत त, किनकि चलिसकेपछि त। अनि त्यो भइसकेपछि हामीले एकदम याद गर्नुपर्ने हुन्छ, किनकि सोसाइटीमा के असर गर्छ त्यो गीतले भनेर। अब मुखै छाड्ने गीत छ भने त अब एडभाइजरी राखेर छुट्टै भइहाल्यो, होइन? तर गर्ने मान्छेहरूलाई त्यो फेरि आफ्नो चोइसेस पनि हो जस्तो लाग्छ। ट्रु, चोइसेस पनि हो, होइन? यो फेरि कस्तो हुन्छ नि, हुन त अब कहिलेकाहीँ ओभर हामी कस्तो पनि हुँदो रहेछौँ भने नि, म आफै पनि क्या एज अ जर्नलिस्ट कहिलेकाहीँ एक्सट्रिम क्रिटिकल हुन्छु, अनि कहिलेकाहीँ चाहिँ हिपोक्रिटिकल पनि आफूलाई फिल हुन्छ, किनभने मैले पनि त्यही त गरिरहेको छु जस्तो पनि हुन्छ क्या। सो वेड क्या। तर के चाहिँ हुँदो रहेछ नि, बिहाइन्ड द हेड टाइम चाहिँ राख्नु पर्दो रहेछ क्या दिमागमा, कि यस्तो चाहिँ हुन सक्छ है भनेर, होइन? सायद त्यही नै होला आर्टिस्टलाई पनि यो प्रब्लम। या हुन्छ त्यो हुन्छ, त्यो मैले भोगेको चाहिँ छैन अहिलेसम्म, धन्यवाद भगवान् कृपाले। तर देख्न चाहिँ देखेको छु, अरूले भोगेको कि देखिरहेको हुन्छु, सुनिरहेको हुन्छु, अनि त्यो हेरेर पनि कति कुराहरू सिक्न पाइन्छ। न मतलब कहिलेकाहीँ त्यो हुन्छ, होइन? मान्छेको बाध्यता पनि अब फेसेट्सहरू विभिन्न पक्ष हुन्छ नि त त्यसमा पनि। मान्छेलाई त्यो एक्सट्रिमली एउटै कुराले त सबै जज त हुँदैन, तर पनि बिहाइन्ड द हेड अलिअलि दिमागमा राख्नुपर्छ जस्तो, होइन? गिटार छेउमा छैन? गिटार छ नि छेउमा, गीत सुन्नुपर्छ होला नि त एउटा त। मेरो रुममा अहिले यो लकडाउनले गरेर 1 2 3 4 5 6वटा गिटार छ। ओ, त्यसो त क्यामेरा घुमाउनु पर्छ है। एउटा गीत त सुन्नुपर्छ होला नि त। त्यही भएर मैले गिटार छेउमै राखेको छु, त्यही एकदम बाटो भएर पहिले। ओके, सुन्नुपर्छ गीत एउटा। हाम्रो एउटा गीत आउँदैछ। या म आउँदै थिएँ त्यसमा। ठिक छ, सम्झाइदिनु भयो। यो कल्याण दाइको, कल्याण सिंह, अमेजिङ म्युजिसियन, मलाई लास्ट मन पर्छ, एकदमै राम्रो। दाइसँग मैले अहिलेसम्म काम गरेको छैन। दाइको यो गीत पनि हामीले कभर हिसाबले रेन्डेसन गरेर गर्नु भएको, तर दाइ चाहिँ मेरो फ्यामिलीसँग एकदमै क्लोज हो के। अनि एक्सट्रिमली राम्रो म्युजिसियन हो, मलाई अत्यन्तै क्या उहाँको एकदमै एडमायर गर्ने मन। ट्रु ट्रु ट्रु। त्यसपछि झन् यो गीत त मेरो मुटै खाएको गीत हो यो गीत चाहिँ। अनि त्यही भएर मलाई एकदम मन पर्थ्यो यो गीतको छोटो स्टोरी भन्नु पर्दाखेरि। अनि मलाई यो गीत चाहिँ मैले कति म 7 8 मा हुँदाखेरि सुनेको होला, कल्याण दाइको मुखबाट गिटार मात्र बजाएर गाउनु। त्यति पुरानो गीत हो कि खास यो। अनि त्यो बेला गीत हो जस्तो लाग्छ। अनि त्यहाँबाट कल्याण दाइसँग यो गीतको बारेमा कुरै हुँदैन थियो। अनि समीप सापकोटा हुनुहुन्छ, समीप दाइ भन्ने हुनुहुन्छ, यता पहिला जुन रेकर्ड्स भन्ने थियो दाइको पुल्चोकमा स्टुडियो, अहिले मुम्बईमा काम गर्नुहुन्छ म्युजिककै। अनि दाइले मलाई एक दिन अस्ति यो लकडाउन पछि, फर्स्ट फेजको लकडाउन पछि चाहिँ मैले एउटा गीत एरेन्ज गरेको थिएँ, अनि
त्यो गीत चाहिँ पुरानै हो, तर गाउन चाहिँ कसले गाउँछ होला यार, केतन यार, तिमीले त गाउँदैन होला अब कभर बनेर पनि भयो कि। अनि मैले कुन चाहिँ गीत हो र दाइ भनेर भने, अनि मनको पीडा भन्ने गीत सुनेको छ तिमीले भनेर भन्नुभयो। अनि ओहो त्यो त तपाईँले भन्दा अगाडि सुनेको गीत हो मैले भनेर भने कि। अनि हो र, अनि के गर्नु त, त्यो गीत त मैले एरेन्ज गरेको छु, ल मलाई पठाइहाल्नु, त्यो गीत त जसरी पनि मैले गाउने हो भनेर भने। अनि लकडाउन सकिएपछि स्टुडियो थियो मेरो उता बकुण्डलमा, आफ्नै स्टुडियोमा गएर आफैले भोकल रेकर्ड गरेर पठाएपछि अनि दाइले फेरि त्यसमा अलिअलि चलेर यताउति गरेर अस्ति भर्खर रेडी भयो। त्यति टाइम लाग्छ कि हामीलाई खास गीत सकाउनलाई, आफ्नो चाहिँ अर्काको त प्रेसर पनि हुन्छ होइन, डेडलाइनहरु हजुर आफ्नो चाहिँ ढुक्कले काम गर्दाखेरि। अनि त्यही गीत हो। अब भोलि चाहिँ त्यसको लिरिकल भिडियो रिलिज हुँदैछ, हेरौँ कस्तो हुन्छ, अभियसली राम्रो हुन्छ। यो गीत एउटा छोटो गाइदिन्छु नि त। मनको पीडा मनमै राखे कहिले भनिन, आज साह्रै गाह्रो भयो थाम्नै सकिन, सपना सारा टुटी गए कहिल्यै हारिन, आज साह्रै गाह्रो भयो थाम्नै सकिन, ढुङ्गा सधैँ ढुङ्गै हुन्छ जति पूजा गरे पनि, ढुङ्गा सधैँ ढुङ्गै हुन्छ जति पूजा गरे पनि, कहिले नझुकाउने शिर उसको सामु राखे पनि, कहिले नझुकाउने शिर उसको सामु राखे पनि। साथ सबले छोडी गए एक्लो ठानिन, आज साह्रै गाह्रो भयो थाम्नै सकिन। वाउ एकदमै राम्रो छ दाइ। यो तपाईँले हुन्छ नि कुनै कुनै प्रोनाउन्सिएसन मैले अहिले पनि विचार गरेँ होइन, त्यो जस्तो स भनेको कुनै कुनैको वर्डको तपाईँको लास्ट पोइन्ट हुन्छ नि, त्यसमा तपाईँको त्यो फिल आउँछ कि मैले अहिले पनि विचार गरेँ त्यो सारङ्गी रेडियो भने मतलब त्यस्तै कुनै एउटा वर्डमा चाहिँ यस्तो राम्रो जान्छ क्या, त्यो मलाई जहिले पनि मनपर्छ त्यो जति बेला सुन्दा पनि क्या त्यो चिजहरू। अब हामीले अगाडिको त कुरा गरिहाल्यौँ होइन, जस्तो दाइ के छ जस्तो नेपालमा म्युजिसियनहरू तपाईँ कतिको फलो गर्नुहुन्छ होइन, अनि कस्तो खालको म्युजिक चाहिँ तपाईँ प्राय सुन्न चाहिँ रुचाउनुहुन्छ एज ए सिङ्गर भन्दा सुन्नको लागि चाहिँ? सुन्नलाई चाहिँ म अब यो खास भन्दाखेरि यसले गप्दियो भने जस्तो हुन्छ होइन, तर सुन्न चाहिँ म यस्तो खालको मान्छे हो, मलाई जस्तो गीत पनि मेरो मुड अनुसार भर पर्छ कि खास गीत सुन्ने बेलामा। म आफूले गाउने भन्दा बेसी यति सुन्छु गीत, यति सुन्छु होइन। अनि तर प्राय जसो सुन्न चाहिँ मलाई मन लाग्ने भनेको चाहिँ अलिकति स्लो खालको आनन्द आउने खालको गीतहरू, त्यस्तै नै सुन्छु। इङ्ग्लिस सुने पनि त्यस्तै नै सुन्छु, नेपाली सुने पनि त्यस्तै नै सुन्छु, हिन्दी पनि सुन्छु, हिन्दी पनि त्यस्तै नै सुन्छु। अनि त्यही भएर म गाउने पनि खास त्यस्तै भएको हो कि जस्तो लाग्छ कहिलेकाहीँ। त्यो पनि हुन्छ। जस्तो दाइ यो एउटा कुरा जहिले पनि म्युजिसियनमा मेरो प्रश्न हुन्छ कि जस्तो सुन्नु पनि पर्यो गीत,
फेरि त्योबाट कम्प्लिटली डिट्याच पनि हुनुपर्छ कम्पोज गर्ने बेलामा क्या, नत्र इन्फ्लुएन्स हुँदैन र जस्तो लाग्ने क्या जहिले पनि। त्यो कस्तो हुन्छ? यस्तो सुन्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने मेरो केसमा चाहिँ है, अरूको त थाहा भयो, मैले चाहिँ सुन्दाखेरि कति अब खतरा खतरा कम्पोजरहरूले कम्पोज गर्नुभएको हुन्छ नि त त्यो गीतहरू त, अनि कति नयाँ कुराहरू हुन्छ कि त्यो गीतभित्र नै म्युजिकल्ली नै, अनि त्यो कुराहरू चाहिँ सबकन्सियसली बसिरहेको हुँदो रहेछ कि दिमागमा। अनि अर्को कम्पोजिसनमा चाहिँ मेलोडी त अब म्याच हुँदै भएन, हुँदै भएन, त्यो चोरेकै भइहाल्छ। अनि इन टर्म्स अफ टेक्निकको कुरा चाहिँ त्यो कुराहरूले चाहिँ हेल्प गर्छ, तर त्यही हो मलाई चाहिँ तर त्यस्तो त्यो सुनेर त्यो इन्टरफेयर गर्ने कम्पोज गर्दाखेरि त्यस्तो चाहिँ हुँदैन, किनकि मैले चाहिँ लिरिक्स मेरो चाहिँ दिमागमा के हुन्छ नि, पहिला सुरु म कम्पोज गर्नुभन्दा अगाडि या एरेन्ज गर्नुभन्दा अगाडि पनि दिमागमा पहिला सुरु यसलाई कस्तो बनाउने भनेर सोचेर अनि बल्ल गर्छु कि, अनि त्यो हुँदाखेरि चाहिँ त्यतिकै खासै फरक चाहिँ पर्दैन। बरु के इन्फ्लुएन्स चाहिँ एकदम धेरै हुन्छ नयाँ नयाँ गीत या पुरानै गीतबाट पनि एकदम धेरै हुन्छ। बेला बेलामा फेरि मुड पनि हुन्छ नि, कहिलेकाहीँ कुनै बेलामा कस्तो गीत सुन्न मन लाग्छ, कुनै बेलामा फेरि सुन्न मन नलाग्ने गीत पनि सुन्न मन लागिरहेको हुन्छ नि कहिलेकाहीँ, फरक पार्छ रहेछ। जस्तो यो लैले पछाडि जुन जुन तपाईँको एक्सट्रिमली हिट भयो नि गीतहरू, त्यस पछाडि फिल हुने गरी जीवन परिवर्तन भएको अथवा त्यो टाइपको हुन्छ नि, लाइक 81 अफरहरू धेरै के अरे तारिफहरू धेरै आउन थाल्दाखेरि केही चेन्जेसहरू आयो अथवा त्यस्तो केही महसुस गर्नुभएको भएन? मेरो लाइफमा त्यो कुराहरू पछि त्यस्तो त मलाई त खोइ थाहा छैन है, म त भएको जस्तो लाग्दैन। अब फेरि आफूले आफूलाई कसरी इभ्यालुएट गर्ने भन्ने कुरा पनि हो, अरूले गरिदिँदाखेरि अलिक सजिलो हुन्छ, किनकि म आफूले आफूतिर जजमेन्टल हुन सक्दिनँ नि त, जस्तो सुकै जेसुकै भने र अरूले चाहिँ गर्दाखेरि ठिक हुन्छ जस्तो। तर मलाई चाहिँ खोइ मेरो लाइफस्टाइल पनि चेन्ज भएको छैन, 10 वर्ष अगाडि पनि त्यही ठाउँमा जान्थेँ, त्यही साथीहरूसँग बस्थेँ, अहिले पनि म त्यही नै जान्छु, साथीहरूसँग बस्छु, अनि मेरो सपोर्ट पनि त्यस्तै हो। त्यसपछि मेरो रिलेसन पनि उही मान्छेहरूसँग नै छ, खासै म चेन्ज भएको जस्तै लाग्दैन मलाई खास। अफरहरू चाहिँ त्यस्तो पछाडिको केही त्यसमा चेन्जेस? अफरहरू चाहिँ हो, त्यो त अफकोर्स त्यो त भइ नै हाल्यो, त्यो त हुन्छ नै रहेछ। अर्को एउटा सोध्न मन लाग्यो मलाई, फ्यामिलीमा सबैजना सिङ्गर हुन्छ होइन, कतिको क्रिटिकल हुन्छ तपाईँको कामलाई लिएर अथवा तपाईँ एकदम धेरै यो चेन्ज गर्नु को चाहिँ क्रिटिकल हुन्छ सबैभन्दा धेरै? सजिलो हुन्छ दाइ हुन्छ, अनि बिहान पनि एउटा गीत कम्पोज गर्दै थिएँ, एकजना दाइको लिरिक्स आएको थियो, अनि त्यो कम्पोज गरिदिनु पर्ने थियो, अनि दाइले यहाँनिर यस्तो गर भनेर भन्नुभयो, अनि अलिकति मिलाएँ, त्यसपछि गर्दाखेरि सजिलो हुन्छ, एकदम सजिलो हुन्छ। तर मलाई चाहिँ सजिलो हुन्छ खास, मान्छेलाई चाहिँ अब कोहीलाई चाहिँ हुन्छ नि होइन मैले गरेको यही नै ठिक हो भने जस्तो हुन्छ, तर मलाई चाहिँ त्यो इनपुटहरू लिन मन लाग्छ कि, अनि त्यो गर्दाखेरि चाहिँ किनकि गीत पनि राम्रो हुन्छ नि त, म एक्लैले सुन्ने त होइन नि, म एक्लैले बनाएर गीत त्यो भएर यसमा एउटा राम्रो पोइन्ट आयो क्या, जस्तो आर्टिस्टहरूको एउटा हुन्छ नि, भर्खरै मैले एउटा फिल्म हेरेँ क्या, डिसाइपल भन्ने होइन, अनि डिसाइपल त्यो म्युजिसियनकै बारेमा छ होइन, अनि कहिलेकाहीँ चाहिँ आर्टिस्टहरू कोही कोही रोमान्टिसाइज गर्ने त्यहाँ त्यसकै बारेमा छ क्या, जस्तो गुरु र शिष्यको बारेमा, गुरुलाई यति भगवान मान्दिने क्या, यतिसम्म कि आफ्नो लाइफलाई नै डिस्ट्रोय हुन्छ कि जस्तो खालको त्यहाँ पुग्ने गरी हुन्छ नि, सो आर्टिस्टको एउटा त्यो हुन्छ। अनि आर्टिस्टले आफ्नो लागि गाउने कि अरूलाई गाउने भन्दाखेरि चाहिँ यसको उत्तर तपाईँलाई चाहिँ कस्तो लाग्छ? यो चिजहरू एकदमै उयो छ मैले त गाउने हेर्नु, म अब अहिले यो भन्ने बेलामा कस्तो खालको मान्छे हो भने जस्तो लाग्छ होला, तर मैले चाहिँ जहिले पनि इन्टरभ्यूमा भन्छु, मैले जबसम्म आफ्नो लागि गाउँदिनँ, जबसम्म मैले गाएको मलाई मन पर्दैन भने मेरो गीत सुनेर मान्छे कसरी कनेक्ट हुन्छ होइन, किनकि त मैले नै मनबाट गाइरहेको छैन भने त उनीहरू त कनेक्ट हुने कुरै भएन नि। अनि त्यही भएर मैले चाहिँ गाउने जहिले पनि फर्स्टमा आफ्नै लागि हो, त्यही भएर म गीत पनि मन परेकोहरू गर्ने हो धेरै जसो होइन, अनि त्यो हुनाले चाहिँ मैले मेरो लागि मेरो आफ्नो हिसाबले भन्दाखेरि चाहिँ म आफ्नै लागि गाउने मान्छे हो खास, म 6 महिनासम्म नगाइकन बस्न सक्छु।
राम्रो अफर मन लाग्यो। भएन अथवा राम्रो आएन भने होइन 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 के भन्ने, घरमै पनि कि ए ए गुनगुनाउँदै नगुनगुनाइकन नि बसिदिन्छु कि मलाई मन लागेन भने चाहिँ। नो मतलब फेयर पोइन्ट, किन भन्दाखेरि त्यो हुन्छ जस्तो आर्ट यति प्योर हुन्छ नि कुनै कुनै बेलामा, र कहिलेकाहीँ आर्ट त्यस्तो भइदिन्छ कि जस्तो आफ्नो लागि नभइकन हुँदैन क्या अरूलाई, तर फेरि पछि पोइन्ट अफ भ्यू हेर्ने भने पछि त जानै पर्छ कि फेरि पोइन्टमा अडियन्सको रियाक्सनको लागि पनि जानै पर्छ हो, त्यो एउटा पनि छ जानै होइन। पर्छ। त्यही त्यो भएर ब्यालेन्स पनि होला हो एक किसिमको, त्यो आफूलाई मनपर्ने र अरूलाई के मनपर्छ भन्ने त्यो अज्युम गरेर अगाडि बढ्ने ब्यालेन्स पनि गर्न सक्नुपर्छ म्युजिकमा लागिसकेपछि। हो त्यो पनि हो, आर्ट त्यस्तो छ कि, तर एकदम प्योर हुन्छ आर्ट होइन। अनि त्यो हिसाबले त्यही त म जहिले पनि कन्फ्युज हुन्छु होइन। र म्युजिसियनसँग चाहिँ मेरो, किनभने म एकदमै म्युजिक म अत्यन्तै सुन्ने, आइएम गुड लिसनर जस्तो लाग्छ होइन, आफ्नो लागि भए पनि म धेरै सुन्छु। तर मलाई अचम्म चाहिँ के लाग्छ भने हरेक युनिक छ क्या, कति छ क्या, त्यो अचम्मै लाग्ने क्या त्यो चाहिँ। हुन्छ नि मान्छे महासागर भन्छ नि। अब यो मैले के भनेको छु भने यसमा मान्छे पनि त यति धेरै छ नि संसारमा, तर कसैको सबैजना फरक। त्यही त, अब यो मान्छेले बनाएको भए चाहिँ एउटै हुन्थ्यो, सिमिलरै हुन्थ्यो होला, एउटै हुन्थ्यो होला। अब यो नेचरले बनाएको भएर चाहिँ फरक भएको हो कि जस्तो लाग्छ। अनि तर त्यही त है, अचम्म त एकदम अचम्मको कुरा हो। 12वटा सुर हुन्छ क्रोमेटिकमा, सारेगामा पदनिसाको बिचमा त्यो अर्को भइहाल्यो एउटा, अनि त्यो हुँदाखेरि त्यतिबाटै तर जहिले पनि फरक फरक निक्लिन्छ। म पनि सोध्छु कहिलेकाहीँ, हो यो कसरी हुन्छ, यो कस्तो खालको अचम्म भनेर। त्यही त, यो चाहिँ उयो नै हुन्छ एउटा। जस्तो अब तपाईँले बाहेक, अब म्युजिक बाहेक तपाईँ त केही आउँदैन भन्नुभयो सुरुमै होइन, तर दाइ पनि म्युजिकमा हुनुहुन्थ्यो, अभिनय पनि गर्नुहुन्छ, तपाईँ अभिनयको चाहिँ के छ? अभिनय चाहिँ मलाई आउँदैन क्या खास, अनि मलाई खास अफर पनि आयो हो, अनि मुभीको लागि एउटा 2टा मुभीको लागि अफर आयो हो, तर मैले अब नसक्ने कुरा कसरी सक्छु भन्नु होइन। त्यही भएर मैले चाहिँ खास तिम्रै जस्तो लुक्स चाहिएको भनेर भन्नुभएको थियो कि एउटा मुभी चाहिँ। अनि मैले चाहिँ अब यदि मैले गर्ने नै हो, ल ठिक छ गर्ने नै हो भने तपाईँहरूले 2 वर्ष कुर्नुपर्ने हुन्छ मलाई। म थिएटर क्लास जानु पर्यो, मैले एक्टिङ सिक्नु पर्यो, त्यसपछि पनि फेरि मैले अडिसन दिनु पर्यो, त्यो अडिसनमा पास हुनु पर्यो, अनि त्यसपछि बल्ल डिसाइड हुन्छ। त्यही भएर म नगरौँ होला यो कुरा भनेर राम्रैसँग भने होइन। अनि म सक्दिनँ, मलाई त्यो भिडियोमा पनि एक्ट गर्न एकदम गाह्रो हुन्छ खास। अनि तर हेरौँ अब पछि खोइ सजिलो हुन्छ कि, अहिले चाहिँ गाह्रो हुन्छ। जस्तो सुरुमा चाहिँ मलाई अब तपाईँलाई रिक्वेस्ट गर्न पनि अड फिल पनि भइरहेको थियो होइन। किन भने नि कस्तो हुँदो रहेछ नि, हामी कहिलेकाहीँ अब फेसबुक प्रोफाइल सरेर हेर्छु होइन, अलिक इन्टेन्स लुक्स पनि छ होइन, इन्टेन्स देखिन्छ भने पोस्टहरू पनि त्यस्तै त्यस्तै ढिलो ढिलो पोस्ट हुन्छ नि, एउटा छुट्टै हाम्रो त्यो प्रोफाइलले एउटा छुट्टै बताउँछ नि त होइन। कहिलेकाहीँ त्यो हाम्रो कस्तो भने 0.1% होला एउटा सोसियल मिडिया भनेको हाम्रो लाइफको होइन, त्यो त केही पनि होइन नि त वास्तवमा, त सामान्य एउटा सानो अंश हुन्छ। तर पनि हामी कहिलेकाहीँ चाहिँ त्यो चिजलाई नै बिग ठुलो बनाएर राखिदिरहेको हुन्छौँ होइन। सेम कुरा म त्यही गरिरहेको थिएँ, बट तपाईँसँग गफ गर्दाखेरि यस्तो कुलली होइन चिल आउट भएर चाहिँ सरर गफ गरी होइन, यस्तो मजा लागिरहेछ कि मलाई। मलाई अस्ति पनि म त्यो रेडियो काठमाडौँमा गएको थिएँ, अनि स्यामुएल दाईले भन्नुभएको थियो कि तपाईँ त मान्छे एकदम रमाइलो हुनुहुँदो रहेछ, तर मलाई त सुरुमा तपाईँ हजुरले भन्नुभएको जस्तै मलाई अप्रोच गर्नु साइको लागिरहेको थियो, कस्तो गाह्रो लागिरहेको थियो, के गर्ने हो यो मान्छेले आएर बोल्ने हो कि नबोल्ने हो भनेर। अनि म चाहिँ खास सोसियल मिडियामा चाहिँ म कहिले पनि एक्टिभ भइनँ, अहिलेसम्म रेकर्डै छैन कि म त्यस्तो धेरै राम्रो। तर यो प्रोफेसनली चाहिँ अलिक गाह्रो हुने रहेछ। ट्रु, एक्ज्याक्टली मेरो प्रब्लम पनि त्यही हुन्छ क्या। मान्छेले चाहिँ कतिसम्म हुन्छ भने, म अस्ति एउटा इन्सिडेन्ट भन्छु तपाईँलाई। म एउटा भाइहरूसँग बसेर रेस्टुरेन्टमा बसिरहेको थिएँ बेलुकातिर, अनि त्यहाँनिर त्यो गीत गाउने लाइभ म्युजिक गर्ने भाइले चाहिँ मलाई चिन्नु भएछ, अनि उहाँले चाहिँ इन्भाइट गर्नुभयो कि स्टेजमा एउटा गीत गाइदिनु भयो। अनि मैले गएर कुन गीत गाउँ भन्दाखेरि उनीहरूले लैलै गाउनु भनेर भन्नुभयो, अनि मैले गाइदिएँ लैलै। अनि गाएर म आएर मेरो टेबलमा बसेँ फेरि, अनि मैसँग भइरहेको ग्रुपको भाइहरू
अनि त्यो मध्येमा एकजना भाइ चाहिँ अलि भर्खर चिनेको भाइ थियो कि एकजना, अनि उसले चाहिँ मलाई दाइ तपाईँ लैलै गाउने मान्छेको कन्ट्याक्टमा हुनुहुन्छ हो अनि मैले त्यसपछि म चाहिँ होइन भाइ तिमी चाहिँ छौ कन्ट्याक्टमा त्यस्तो पनि हुन्छ। मलाई धेरै भएको छ यस्तो पर्सेप्सन तपाईँ पो हो केतन छेत्री भनेको भनेर नाम चाहिँ थाहा हुन्छ मान्छेलाई, तर अब त्यो नामको पछाडिको मान्छे चाहिँ को हो थाहा छैन। अनि त्यही भएर पनि अहिले चाहिँ यो मेरो टिम छ एउटा मार्केटिङ हेर्ने टिम, अनि उनीहरूले चाहिँ अघि पनि मलाई मेसेज गर्दै थियो दाइ पोस्ट गर्नु पर्यो पोस्ट गर्नु पर्यो अनि म चाहिँ उनीहरूलाई ल ठिक छ तिमीहरू बनाएर ल्याऊ मलाई पोस्ट, अनि म गरिदिइहाल्छु पोस्ट। के भएर पोस्ट गर्न खास पोस्टै गर्न मन नलाग्ने त्यो फेसबुक एन्टी सोसियल मिडिया चाहिँ होइन म होइन, तर मेरो त्यो हुन्छ नि रुटिनमा त्यति राम्रोसँग अझै पनि त्यो बसिसकेको छैन क्या सोसियल मिडिया चलाउने रुटिन चाहिँ। अनि त्यही भएर म अलिकति त्यो के भन्छ रेगुलर चाहिँ छैन मेरो, त्यो प्रब्लम छ। नो तर त्यो पनि होइन र अब आजको दिनमा फेरि सोसियल मिडिया बिना हुँदैन पनि क्या त्यो एक, किनभने इभन हामी प्लेटफर्महरू अब युट्युबहरू आयो होइन, गीत अब पहिला जस्तो ठ्याक्कै उयसमा हुँदैन, त्यो भएर जरुरी छ। त्यही पनि त्यही त यो ब्यालेन्स नै हो। अब अगेन ब्यालेन्स नै हो, सबै ब्यालेन्स हो त्यो। यही ब्यालेन्स चाहिँ मैले गर्न सकिरहेको छु खास। मलाई थाहा छ यो कुरा चाहिँ। मलाई धेरै मान्छेले भन्नुहुन्छ, दाइहरूले भन्नुहुन्छ, अझै मिडिया पर्सनहरूले नि भन्नुहुन्छ तपाईँ के हुनु भएको, तपाईँ मिडियामा आउनु पर्यो, यस्तो गर्नु पर्यो भन्नुहुन्छ। म मिडिया चाहिँ हजुरलाई पनि थाहा भइहाल्यो, मैले भन्ने बित्तिकै हुन्छ नाइ कहिले पनि भनेको छैन अहिलेसम्म मैले एउटा इन्टरभ्यूलाई पनि। तर त्यही हो अप्रोच गर्नै डर लाग्ने पनि हुँदो रहेछ अलिकति, के हुने रहेछ मान्छेलाई प्रोफाइलहरू हेरेर होइन। कतिजना मलाई मेसेज गरेर तपाईँको यो रियल प्रोफाइल हो भनेर पनि सोध्नुहुन्छ कि, अनि किन भनेर भन्दाखेरि त्यो एक्टिभै छैन, मान्छे नै छैन, खै के हो फलोवर्स पनि अलिक कम छ तपाईँको सोसियल मिडियामा भनेर भन्नुहुन्छ। अनि अब यस्तै छ, अब के गर्ने भन्छु। एकदमै त्यही त हो, त्यो पर्सेप्सन डेभलप हुँदै जान्छ कि मान्छेको सोसियल मिडिया हेरेर पनि अहिले। र अगेन अब ह्युमन नेचर, किनभने हामी इन्स्टेन्टली जजमेन्टल हुन्छौँ, हाम्रो दिमाग फ्लक्चुएट धेरै हुन्छ, त्यो स्वाभाविक पनि होला होइन। तर त्यही त म अब इभन मैले चाहिँ अब कन्फेसै गरेँ होइन, किन भन्दाखेरि यस्तै सोचिरहेको थिएँ, तर चिल आउट त्यो एउटा राम्रो पनि पक्ष हो। अनि खुसी लाग्दै एकदमै यो कुराकानी चाहिँ मलाई अत्यन्तै सायद धेरै पछाडि म इन्टरभ्यू पनि कस्तो हुन्छ नि, कुनै इन्जोय हुन्छ, कुनै हुँदैन क्या होइन। तर रमाइलो हुन्छ, कुनै हुँदैन, सेम कुरा। एकदम हेरेर इन्टरभ्यू म खास फोनमै हुन्छु कि म, तर पनि मेरो बानी चाहिँ के छ भने त्यो फेसबुक इन्स्टाग्रामहरू चाहिँ नखोल्ने बानी छ क्या मेरो। त्योभन्दा बेसी बरु युट्युब खोल्छु, स्पोटिफाईमा गीत सुन्छु होइन, अनि नेटमा के हेरिरहेको हुन्छु, आर्टिकलहरू पढिरहेको हुन्छु, के गरेर। अनि इन्टरभ्यू चाहिँ म खुब हेर्छु युट्युबमा, यो नेपाली अनलाइनबाट धेरै हेरिरहेको हुन्छु। नयाँ मान्छेहरू पनि हुनुहुन्छ, अनि फेरि पुरानो मलाई मनपर्ने मान्छेहरूको पनि त्यस्तो खुब हेरिरहेको हुन्छु। तर कुनै इन्टरभ्यू चाहिँ त्यही हो, अलिक स्लो हुन्छ। नो अनि इन्टरभ्यू, तर म चाहिँ कस्तो भने मलाई पछिल्लो मेरो चाहिँ पुरानो चाहिँ अर्कै तरिकाले म सोच्ने गर्थेँ होइन। अनि पछि आएर चाहिँ मैले यो चिजलाई इन्टरभ्यू चाहिँ एकदमै क्याजुअल हुनुपर्छ अनि मान्छेलाई कनेक्ट हुने खालको हुनुपर्छ जस्तो लागेर म आफै सिक्दैछु क्या यो चिज। मेरो एकदम बिगिनिङमा छु क्या यही चिजको पनि। सो एकदम यो खालको कन्भर्सेसन मलाई जहिले पनि मनपर्छ, किन भन्दाखेरि मलाई कस्तो पहिलादेखि नै त्यो एक्ज्याक्ट टक्क गरेर गरौँ भने चाहिँ मान्छे ट्रुथ हुँदैन कि मान्छे भने यस्तो सही तरिकाले उसको अनेस्ट आउँदैन कि जस्तो लाग्छ। र यसरी दाजुभाइ जस्तो गफ गरियो भने अनेस्टी त्यो एउटा कनेक्ट फिल गर्छ, आउँछ। त्यो भएर चाहिँ मलाई त्यही फिल भयो होइन। मलाई पनि यसरी नै बोल्न मन लाग्छ। म पनि इन्टरभ्यू सुरु हुनुभन्दा अगाडि नै हामी एकदम क्याजुअल हौँ है, यो खास खालको इन्टरभ्यू हो भनेर पनि सोध्ने गर्छ कि यसमा त हजुरले आफैले भन्नु भइहाल्यो सुरुमै। अनि म ढुक्क भयो ओहो, किनकि मलाई त्यो हुन्छ नि तपाईँले भन्नुभएको जस्तो त्यो अलिक सोचेर बोल्न म सक्दिनँ कि, मेरो बानी नै छैन। अनि म फ्याटाफुट्टा भन्दै खाल्ने खालको मान्छे हो। अनि त्यही भएर मलाई पहिल्यै सुरु स्योर हुनुपर्छ कि कस्तो खालको सो हो भनेर। त्यो लास्ट अब लगभग ऱ्याप अप गरौँ होला। मलाई लास्टमा दुईटा कुरा के जस्तो
यो रिकमेन्ड तपाईँले अब हुँदा रिकमेन्ड अब अहिले युट्युबको जमानामा जो पनि सिङ्गर एकैछिनमा थाहा पाइहालिन्छ। तैपनि कहिलेकाहीँ यो बबलमा हामी बस्छौँ क्या युट्युबमै पनि, कस्तो भने सब्सक्राइब एकैवटा गरिन्छ तर कुनै कुनै आर्टिस्टहरू चाहिँ भित्रै बसेको हुन्छ, उसकोतिर पुगेकै पुगिँदैन क्या, त्यहाँ भनेसरी पुगिँदैन होइन। सो तपाईँले 10 वर्ष अगाडिको 5 वर्ष अगाडिको गीत जस्तो आज बल्ल मात्रै भेटिरहेको हुन्छ कहिलेकाहीँ युट्युबमा, त्यही त यति राम्रो हुन्छ हो थाहा हुँदैन। हो त्यस्तो त्यही बबल भएको कारणले म रिकमेन्डको लागि त्यो इम्पोर्टेन्ट हुन्छ। सो आर्टिस्टहरू तपाईँले हुन्छ नि सुनिराख्ने अथवा कोहीलाई रिकमेन्ड गर्ने खालको कुनै आर्टिस्टहरू हुन्छ अनि त्यो भनिदिनु, अनि लास्टमा एउटा गीत सुनेर ऱ्याप अप गर्नुपर्छ। अब मलाई मनपर्ने नेपाली आर्टिस्टहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ मैले एकदम सुन्ने चाहिँ यो खास अब युट्युबमा चाहिँ कति छैन मलाई थाहा भएन है। मलाई मनपर्ने आर्टिस्टहरू कति धेरै छ कि, खास म एकदम पुरानो खालको मान्छे हो, मलाई पुरानो गीत एकदम मनपर्छ। म अहिले पनि म अघि नैसम्म पनि पुरानो एउटा नेपाली गीत त्यो के अरे माया गयो झन् पर पर भन्ने गीत सुनेर बसिरहेको थिएँ। म त्यस्तो गीतहरू सुन्ने मान्छे, अनि मलाई नयाँ खासै थाहा हुँदैन, तर नयाँ पनि कस्तो थाहा हुन्छ भने अब अहिले मलाई झट्टै चाहिँ नाम याद आइहालेन। एकजना मैले अहिले काम गरिरहेको छु, विद्यान भन्ने भाइको म्युजिकहरू प्रड्युस गरिरहेको छु। विद्यान महते भन्ने भाइ छ, उसको यति राम्रो छ आवाज होइन, उसको गीतहरू पनि छ होला युट्युबमा, तपाईँले नि हेर्नुभयो भने उसको राम्रो छ। अनि त्यसपछि अब यो अहिले चलिरहनु भएको आर्टिस्टहरू त एकदम राम्रो हुनुहुन्छ, छँदै नै हुनुहुन्छ। यो हाम्रो नजिक भन्ने गीत गाउने बर्तिका बर्तिका एम राई, ओ माई गड, उहाँको त बेस्ट लाग्छ मलाई, उहाँको राम्रो लाग्छ मलाई। अनि यस्तै गीतहरू भनौँ न। अनि अब रेकमेन्ड चाहिँ म सम्झेर तपाईँलाई बरु फेसबुकमा पठाइदिन्छु। ओके, अनि यो फेरि स्पोर्ट गन पोइन्टमै राखे जस्तो हुन्छ कि कहिलेकाहीँ चाहिँ, किनभने भ्याट्टै आउँदैन मलाई चाहिँ म त त्यही हो, मैले भनिहालेँ नि, म थाहा भएन पनि याद भएन पनि म फ्याट्टै भनिदिइहाल्छु, मलाई याद छैन भनेर। ओके, सो लास्टमा एउटा अब सोलफुल गीत छ सेल्फ पिकिङको चाहिँ सुनौ होला अब एउटा जिन्दगीको, यो त एकदम इमोसनल गीत है, अब कति सुन्ने ओहो। यो गीत चाहिँ मलाई एकदमै, म आफैलाई एकदम मन परेको, मलाई गाउँदाखेरि पनि एकदम मजा आएको गीत। त्यो लैलैको पनि जौमाया सरर भन्ने पार्ट चाहिँ एकदम मनपर्ने हो मलाई, अति राम्रो। यो जिन्दगीको सुनाइदिन्छु त। ओके। टुटेपछि सास उठेपछि बस, चिता भन्दा पर पुग्नेको नै छ र, तेरो मेरो भन्छौ किन, के सक्छौ र जान, भावीले लेखेको कसले छ देखेको, भावीले लेखेको कसले छ देखेको, जन्म र मृत्यु बिचको कुरा हुँदैन सबै चाहेको पुरा, खबर पठाइदिए काला, आउनु है भन्थे मर्कै साला, खबर पठाइदिए काला, आउनु है भन्थे मर्कै साला, आउनु है भन्थे मर्कै साला। जिन्दगीको के छ अजम्बरी कुनै छ र, भावीले लेखेको कसले छ देखेको। वाउ, अलि चिच्याउन अलि राति भएर न अत्यन्तै राम्रो छ होइन दाइ। अब लगभग ऱ्याप अप यो टाइम पनि धेरै भयो, तर पनि मलाई फिलै भएको छैन टाइम अफ भएको पनि। तपाईँलाई कस्तो लाग्यो? रमाइलो लाग्यो मलाई होइन। अझै कुराकानी त थियो, त्यही पनि अब लिमिटेसन, तर दाइलाई भेटेर एउटा राम्रो फेरि पनि
एउटा एकदमै राम्रो कुराकानी गर्न मन भयो मलाई अहिले पनि होइन। र अब अभियसली यो कोरोना पछाडिपछि हामी स्टुडियोमा भेटेर चाहिँ एकदमै राम्रो एउटा पोडकास्ट गर्नुपर्छ, त्यो चाहिँ म अहिले नै अनुरोध गर्छु तपाईँलाई होइन। एन्ड ओके, सो धेरै धेरै धन्यवाद दाइ। म कस्तो भन्दाखेरि कहिलेकाहीँ ट्रु आर्टिस्टहरू, म एकदमै आर्ट लभर हो क्या कम्प्लिटली होइन। म एक्सट्रिमली आर्ट लभर, अनि त्यो भएर कहिलेकाहीँ कुनै कुनै आर्टिस्टहरूसँग भेट्दाखेरि अथवा कन्भर्सेसनले चाहिँ मेरो पर्सपेक्टिभ एक्सट्रिमली चेन्ज हुन्छ क्या, त्यो एकदम इम्प्याक्ट गर्छ क्या मलाई, लामो समयसम्म याद हुन्छ क्या। सो इभन यो कन्भर्सेसन पनि मलाई धेरै लामो समयसम्म याद भइरहेको छ क्या त्यो चिज, जबसम्म यस्तै खालको एउटा कन्भर्सेसन है। अनि सेम त्यो भएर थ्याङ्क यू सो मच, एकदम एकदम खुसी लाग्यो। ल हुन्छ, यसलाई ऱ्यापअप गर्ने है त। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।